दलले त राजासँग सेनालाई मिलाएर अरु पार्टीलाई प्रतिबन्ध लाउन खोज्या छ खोज्दै थियो खोज्दै छ लाउने पनि हो दलालहरूलाई प्रतिबन्ध लाइदैन त हामीले मेहनत गर्नुपर्छ हामी पाखुरा बजारेर खान लाज मान्नु हुँदैन हामी 54 डिग्रीको घाममा अरबमा गएर इट्टा बोक्न तयार हुने आफ्नो घरमा फुलबारी नबनाउने के महासचिव कमरेड यो सम्पत्ति तपाईँले रक्षा पनि गरिदिनु होला पार्टीले प्रयोग पनि गरोस् म बाँचे भने त बाँचे मरिहालेँ भने पनि पार्टीले रेखदेख गरोस् भावुक चिठी लिएर जानु भएको मैले पहिलो मिटिङमा भेटेँ अर्कोचोटि आउँदाखेरि बितिसक्नु भएछ अहिले भनेको छौँ नेपाल प्रहरीले पनि यो कुरा बुझ्नुपर्छ हिस्ट्रीमा इतिहासमा कहिलेकाहीँ के हुन्छ भने हरेक संस्थाहरूले नयाँ तरिकाले सोच्नुपर्छ यही कुरा भन्दाखेरि केही मेरा पुराना मित्रहरूले नाम नलिने अघि भनिसक्नुभयो ल विप्लवहरूले त राजासँग सेनालाई मिलाएर अरू पार्टीलाई प्रतिबन्ध लाउन खोजेको छ खोज्दै थियो खोज्दै छ लाउने पनि हो दलालहरूलाई प्रतिबन्ध लाइँदैन त दलालहरूलाई प्रतिबन्ध लाउनुपर्छ देश बेचेर खाने मान्छेहरूलाई भोट हाल्न दिनु हुँदैन नेपालमा तिनलाई भोट 10 वर्षको लागि प्रतिबन्ध लाएर भोट हाल्न दिनु हुँदैन देश बेच्ने मान्छेहरूलाई पहिला हात कलम गर्ने भन्थ्यो कि हामी सानो बच्चा हुँदाखेरि लेख्नै नपाउने बनाइदिन्थ्यो कि फटाइ लेख्यो भने 10 वर्ष लेख्नै नपाउने बनाइदिन्थ्यो वकिलहरूलाई हामीले दलालहरूलाई 10 वर्ष त्यस्तै हात कलम बनाइदिनुपर्छ होइन यिनीहरू देश बेचेर खाने मान्छेहरूलाई जनताले पाउने अधिकार दिनु हुँदैन त्यस कारण कुरा के देखिन्छ भने हेर्नुहोस् प्रतिबन्धको म भन्नु खोजेको होइन कि त्यो मैले भन्नु खोजेको त्यो कुरा त के हो भने नेपाली जनताले त्यसलाई स्वीकार गर्दैन नि त त्यो कुरा होइन तर नेपाली सेनाले कुरा बुझ्नै पर्छ नेपाल प्रहरीले पनि कुरा बुझ्नुपर्छ नेपालका कर्मचारीले पनि कुरा बुझ्नुपर्छ र बुझेको जस्तो पनि लाग्छ नेपालको देश रहेन भने नेपाली सेनाले कहाँ काम गर्छ नेपाल प्रहरी कसलाई ल काम गर्छ होइन आफ्नै देशमा सुरक्षा नेपाली सेनाले गर्न पाउँदैन भने त्यो सेना किन चाहिन्छ होइन त्यो प्रहरी किन चाहिन्छ त्यस कारण आफ्नो देशको रक्षाको लागि बनेको शक्तिहरूले निर्णायक घडी आउँदाखेरि सोच्नै पर्छ त्यसले हामीले भनेका छौँ कमरेडहरू एमसिसी हुँदै एसपिपी आउनु खोज्यो भने हामी चुप लाएर बस्नु हुँदैन यो पार्टी लाग्दैन तपाईँ हामी लाग्नु हुँदैन त्यसको विरुद्धमा उथल पुथल आउनेवाला छ हुरी बतास आउनेवाला छ हामी तयारी गर्नुपर्छ त्यस कारण यो पनि पार्टीको नीति छ अर्को भ्रष्टाचारीहरूको विरुद्धमा अहिले चलिरहेको छ सङ्घर्ष भ्रष्टाचारी तलदेखि माथिसम्म कि गाउँपालिकादेखि केन्द्रसम्म जसरी करप्सन चलिरहेको छ यो भ्रष्टाचारको विरुद्धमा पनि आन्दोलन जान्छ सामाजिक विभेदको विरुद्धमा आन्दोलन जान्छ महिलाहरू दिदीबहिनीहरू त्यसपछि गएर चाहिँ बालबालिकाहरू होइन श्रमिक समुदायहरू मजदुरहरूमाथि हुने विभिन्न खालका विभेद जो छन् त्यो विभेदको विरुद्धमा पार्टी जान्छ यसरी हामी लिएर जाने सोचेका छौँ आउँदो 4 महिना हामी पुरै केन्द्रित भएर लड्ने हो कमरेडहरू त्यसपछि महाधिवेशनमा सबलाई फोकस गर्ने हो अनि फेरि अर्को अभियानमा हामी जाने हो यसो गर्दाखेरि अर्को चुनाव के गर्छ पार्टीले यो पनि आइराखेको छ नि अर्को चुनावमा के हुन्छ कसो हुन्छ चुनावमा जाने बित्तिकै संसदवादी भइहाल्छ कि या पार्टी कसरी जान्छ हामीले केन्द्रीय समितिबाट भनेको छौँ अर्को चुनावमा पार्टी भाग लिने छैन भाग दिँदैन तर तपाईँको चाहिँ यो चुनावी मोर्चालाई कसरी सामना गर्ने भन्ने बारेमा गम्भीर छलफल गरिनेछ गम्भीर ढङ्गले मन्थन गरिनेछका विभिन्न निकासहरू के हुनसक्छ त्यो पनि हामीले चाहिँ छलफल गरेर निश्चय निकाल्नेछौँ जनताको बिचबाट पनि हामी कट्ने छैनौँ जनतालाई पनि साथ नै राख्नेछौँ तर सँगसँगै सङ्घर्षलाई पनि अगाडि बढाइनेछ र नेपालमा हामीले चाहेको फेरि पनि म दोहोऱ्याएर भन्छु हामी अन्तिमसम्म हामी जुनसुकै ठाउँमा जाउँ हाम्रो सपना छ जस्तो कि अहिले निर्मला घिसिङ मैले पनि गाउनुभयो उहाँको गीतहरू म सुन्छु पनि राम्रै पनि छ आज अलिकति मिसाइदिनु पनि भयो होइन एउटा माया प्रीतिको गीत पनि मिसाइदिनु भयो त्यसले पनि राम्रै गर्यो त्यो गाउनु पनि भयो जनताको संस्कृति गाउँदाखेरि हामी अप्ठ्यारो मान्नु पर्दैन धेरै उत्ताउलै त हुनु हुँदैन होइन पुरै तपाईँको चाहिँ अर्कै त हामीले गर्नु हुँदैन होइन साकिरैतिर त जानु हुँदैन तर तपाईँको कुरा के छ भन्नुहुन्छ भने होइन जनताको गीत गाउन चाहिँ हामी तयार हुनुपर्छ तर यसलाई रेभोल्युसनसँग जोड्नु छ नि मैले भन्नु खोजेको के हो भन्नुहुन्छ भने हामीले सबै कला क्षेत्रलाई पनि साहित्य क्षेत्रलाई पनि होइन विज्ञान र प्रविधिलाई पनि यो रेभोल्युसनमा यो क्रान्तिमा हामीले जोड्नुपर्छ नयाँ नयाँ चिजहरूलाई जोड्नुपर्छ जोड्न सकिन्छ चौतर्फी रूपबाट सबै क्षमता प्रतिभालाई केन्द्रित गर्दै अगाडि लिएर जानुपर्छ र पत्रकारहरूले पनि अरूले पनि यो लडाइँ लड्नुपर्छ ठिकै देखिन्छ अहिले कैयौँ पत्रकारहरूको राम्रो पनि छ कैयौँ पत्रकार साथीले देशको स्वाधीनताको पक्षमा आवाज बुलन्द गर्नुभएको छ लड्नु पनि भएको छ यो स्वागतको कुरा पनि हो यी सबैबाट हेर्नुहोस् हामी कहाँ जानुपर्छ भने नेपाललाई हामी चाहिँ जस्तो कि साहित्य पनि एकचोटि मार्क्सले भन्नुभएको थियो ज्ञान कहाँबाट पैदा हुन्छ भन्दाखेरि भोगो पेटबाट भन्नुभएको थियो कि एकखेर होइन एउटा भोगो पेटबाट ज्ञान पैदा हुन्छ भनेर मार्क्सले आफ्नो पीडा पनि पोख्नुभयो होला फ्रान्सबाट उहाँ लन्डनतिर सर्दाखेरि एउटा संश्लेषण मार्क्सको छ मान्छे जब भोगाउन थाल्छ त्यसले ज्ञान भनेको त्यहाँबाट एउटा तीव्रता पैदा हुन्छ कि अनुभूतिहरू एकदम तीव्र बन्छन् त्यसपछि साहित्य पनि त्यस्तै हो होइन र त्यसरी नै तपाईँको चाहिँ थुप्रै कलाहरू जन्मिने कुरा पनि हो होइन र यहाँ राजनीति पनि त्यही हो राजनीति पनि एउटा लडाइँको सङ्घर्षको वर्ग सङ्घर्षबाट पीडाबाट जन्मिने कुरा र आज जन्मिरहेको छ त्यसैले हामीले सबै चेजहरूलाई केन्द्रित गर्ने हो केन्द्रित गरेर चाहिँ हामीले लिएर जाने हो जित्न सकिन्छ त्यसैले अन्तिममा म फेरि के भन्न चाहन्छु कमरेडहरू भने कि
हाम्रो युवा संगठन नेपाल जसरी हाम्रो पाटन कमिटीले राख्नु भयो निकै महत्त्वपूर्ण कुरा दुई तवटा राखे भने महत्त्वपूर्ण कुरा राख्नु भयो यो व्यक्तिको कुरा होइन क्रान्तिको रक्षा गर्ने कुरा आज एकदमै महत्त्वपूर्ण भनेको छ अहिले हामी के देख्छौँ भन्दाखेरि एकीकृत जनक्रान्तिको झापटबाट रन्थनिएका बैरीहरू एक ठाउँमा मिल्दैछन् कि यो देख्छु म त होइन दुई वर्षको प्रतिबन्ध त्योभन्दा अगाडिका दुई वर्षका वर्ग सङ्घर्ष पछिल्लो समयमा हामीले राष्ट्रिय स्वाधीनता र होइन जनताको हितको निम्ति चलाएका एकीकृत जनक्रान्तिको प्रभाव र त्यसका मारहरूबाट त्यसको झापटबाट रन्थनिएका मान्छेहरू के होस गुमाएका मान्छेहरू एक ठाउँमा भएर हमला गर्न खोज्दैछन् हामीमाथि हमला गर्न खोज्दैछन् त्यसलाई हामीले कडा ढङ्गले जवाब दिनुपर्छ प्रतिकार गर्नुपर्छ तिनलाई परास्त गरी गरी आँट गर्नुपर्छ हामीले भन्नुहोस् न र ती पुरा हावाका महलहरू हुन् तिमीमा हामी तर्सिनु पनि हुँदैन होइन कुनै तर्सिन जरुरी छैन तर हामी सचेततापूर्वक हामी लड्नुपर्छ युवा सङ्गठनमा आबद्ध कमरेडहरूले काठमाडौँमा जो यहाँ भन्नुभयो नि हाम्रो छेम्बे शेर्पाको टिम जो बन्यो तपाईँहरूले राम्रो मेहनत गर्नुहोस् होइन अरू युवाहरू पनि आउनुभयो के अरे मास्टर्स गरेर बेलायतबाट फर्केको कमरेड पनि सहभागी बन्नुभयो अरू अरू पनि यहाँ थुप्रै उदाहरणहरू छन् जेलबाट निस्केर के विभिन्न अपराधमा जेलमा परेर निस्केर होलटाइमर भएको साथीहरू पनि हामीसँग हुनुहुन्छ अहिले हेर्नुहोस् है यो पार्टीमा कन्भिन्स भएर जेलभित्री साथीहरूसँग सल्लाह गरेर निस्किएको कमरेडहरू पनि हामीसँग हुनुहुन्छ विदेशबाट फर्केर आएको कमरेडहरू हुनुहुन्छ होइन विभिन्न तपाईँको व्यवसायमा लागेको साथीहरू फर्केर क्रान्तिको मोर्चामा आइरहेको कमरेडहरू तपाईँहरू आउनुभएको छ सहभागी हुनुभएको छ जिल्ला कमिटीको जिम्मेवारी पाउनुभएको छ तपाईँहरूले यो जिम्मेवारीलाई तलमाथि हुन दिनु हुँदैन भोलि के सुन्नु नपरोस् भने विप्लवको युवा त तास खेल्दै थियो समात्थ्यो होइन विप्लवको युवा त पर होइन डान्स बारमा गएर बिहे तान्दै थियो त्यहाँबाट समात्थ्यो भन्ने सुन्नु नपरोस् नि फेरि यहाँ आएर फेरि भोलि गडबड नखाओस् त्यस कारण हाम्रा युवाहरूले एकदम ध्यान दिनुपर्छ हामी जनताको लागि एकदम सेवक अनुशासित भएर काम गर्नुपर्छ हामीले मेहनत गर्नुपर्छ हामी पाखुरा बजारेर खान लाज मान्नु हुँदैन हामी 54 डिग्रीको घाममा अरबमा गएर इट्टा बोक्न तयार हुने आफ्नो घरमा फुलबारी नबनाउने कि आफ्नो घरमा फुल पनि नरोप्ने नान्ने बा आमाले भने नमान्ने होइन यो जो कुरा छ नि हामीले नयाँ बनाउनु पर्छ त्यही कारण युवाहरूले एकदम मेहनत गर्नु भोलि बिहान तपाईँहरूले राम्रो गर्नुहोस् हाम्रो स्कुल पनि छ हाम्रो पार्टी स्कुल छ पार्टी स्कुलमा हामीले पढ्नुपर्छ छलफल गर्नुपर्छ सिक्नुपर्छ अनि युवा सङ्गठनले काठमाडौँमा साँच्चै नै यहाँका लाखौँ युवाहरूलाई तरङ्गित गर्ने तयारी गर्नुपर्छ अध्ययन पनि गर्नुपर्छ स्पिच पनि गर्नुपर्छ भाषण पनि गर्नुपर्छ पुरै हामीले त्यत्तिकै झुटो कुरा होइन तर साँचो कुरामा हामीले राम्रैसँग मेहनत गर्नुपर्छ हाम्रो युवाहरूले त्यो गर्नुहोस् त्योमा हामी पुरै साथ दिने कुरा भइहाल्यो पार्टीले मद्दत गर्छ तपाईँहरूलाई पार्टीले एक्लै छोड्दैन युवा सङ्गठन केन्द्रमा पनि राम्रो गरेको छ एमसिसीमा हुँदाखेरि हाम्रो युवा सङ्गठनका कमरेडहरू बानेश्वरमा थापिनु हो नि त खुट्टाहरू भाँच्चे हातहरू भाँच्चे अनि हाम्रो शुभचिन्तकहरू पनि प्रशस्त भेटिन्छन् नि उपचार निशुल्क गर्न आइपुग्नु भयो कि कोही डाक्टरले निशुल्क गरे कोही तपाईँको व्यवसायहरू आएर तपाईँहरूको खर्च कति लाग्छ हामी उपचार गरिदिन्छौँ भन्ने मान्छे पनि आउनु भयो नि आफै त्यस कारण यो भेटिन्छ होइन मेरो गाडीको चर्चा पनि छ यो पनि भनिदिनुपर्छ क्या दुई तिनवटा कुरा गाडी चढ गाडी त मैले धेरै पछि चढेको मभन्दा पहिला त अरू साथी चढ्थ्यो त गाडी त किन तिम्रो कार लुगा खान् तिनीहरूले गाडी किन बेचेर खाए तिनीहरूले पार्टीको सम्पत्ति बेचेर खाने अनि अर्को कुरा गर्ने होइन हो गाडी पनि मलाई एकजना राष्ट्रिय उद्योगपतिले पठाइदिनु भयो मलाई टोयोटा पठाउनु थाल्नु भएको थियो नि ठुलो के लग्जरियस त्यो पठाएँ त मलाई त बन्सारीले हान्नु खोज्दो रहेछ नि कस्तो लाग्छ भनौँ न मैले नै भनेको मलाई केही पनि चाहिँदैन सिम्पल पठाइदिएको हुन्छ माया गर्छ नि मान्छे तपाईँ लड्नुहोस् न भोगै मनो जनताले दिन्छ होइन गाछ काटेर पनि हामीलाई पालेको छ नि जनताले ओछ्यान छोडेर हामीलाई सुताएको छ नि होइन उद्योगपतिले गाडी दिन्छ भोलि घर पनि दिन सक्छ हामीलाई एकजना तपाईँको मेरा मित्र पुरानो एउटा चाहिँ पार्टीको रामशरण महर्जन कोभिड लागेर बित्नुभयो बिचरा उहाँले चिठी लिएर जानुभएको छ महासचिव कमरेड यो सम्पत्ति तपाईँले रक्षा पनि गरिदिनु होला पार्टीले प्रयोग पनि गरोस् म बाँचेँ भने त बाँचेँ मरिहालेँ भने पनि पार्टीले रेखदेख गरोस् भावुक चिठी लिएर जानुभएको छ मैले पहिलो मिटिङमा भेटेँ अर्कोचोटि आउँदाखेरि बितिसक्नु भएको छ उहाँले 5 रु पनि हामीलाई दिनुभएको छ होइन भनेको मान्छेले मद्दत आफै गर्छ त तपाईँ काठमाडौँमा राम्रो मेहनत गर्नुहोस् त होइन जनताले आफै मेहनत सहयोग गर्छ नि त राष्ट्रवादी मान्छे यहाँ छ यहाँ जनतालाई माया गर्ने मान्छे यहीँ छ नि हामी यहाँको जनताको सेवा गर्नुपर्छ होइन आफैले मेहनत गर्ने गरेर हामीले सोध्नुपर्छ त्यसैले हेर्नुहोस् होइन यसरी अनि त्यसपछि गएर हामीले अरू अरू कुरा पनि आयो नि सहकारी कम्युन हामीसँग हो हामीसँग थुप्रै जमिन छ हाम्रो आफ्नै छ हामी आफैले गरेका छौँ नि हामीसँग बचत पनि छ हामीले मेहनत गरेका छौँ नि पैसा भएर उडाएर खाएपछि पैसाले पुग्छ कहिले पनि पुग्दैन पैसा पैसा भएर यो पार्टीमा लाग्ने हो पैसा भएर क्रान्ति गर्ने हो त्यो होइन नि पैसा त तपाईँ हामीले एउटा अनुशासनमा बस्यौँ भने एउटा नियममा बस्यौँ भने जनताको एक एक पैसालाई पनि बचत गर्न सकिन्छ त्यसरी गर्ने हो नि हामीले सारा चिज गर्न सकिन्छ होइन लडाइँ भिडाइँ सारा चिजहरू लिएर जान सकिन्छ त्यो चाहिँ हाम्रो अगाडिको एउटा विशाल सम्भावना छ जसरी हामीलाई माया गरे युवा सङ्गठनले त्यो कुरालाई मनमा राख्नुपर्छ होइन सारा एउटा तुफान सृष्टि गर्ने आँट चाहिँ युवाहरूले गर्नै पर्छ नेपालमा नेपालका युवाहरू अगाडि नआएसम्म मैले भनेको छु जुन सङ्गठनमा युवाहरू आउँदैनन् जुन पार्टीमा युवा आउँदैन त्यो पार्टी मर्छ के
त्यसको जीवन हुँदैन त्यो औचित्य छैन ठूला ठूला किताबका कुरा गरेर हुन्छ हैन किताब पनि चाहिन्छ तर किताबका मात्रै कुरा गरेर शास्त्र सुना जस्तो सुनाएर केही काम छैन त्यसको त्यसलाई प्रयोग गर्नुपर्छ प्रयोग गर्दाखेरि उतार चढाव पुरात्मक त्यो पुरा छाल ज्वार भाटामा तैरिन तयार हुनुपर्छ त्यो तयार भयो भने सकिन्छ सम्भव छ त्यहाँ हाम्रा युवाले मेहनत केन्द्रीय समितिले मेहनत गर्नुपर्छ गरिराखेको छ जिल्लाले गर्नुपर्छ अब तपाईँहरूले मेहनत गर्नुपर्छ आफूलाई मेच्योर बनाउनुपर्छ अरू युवा सङ्गठनको भन्दा तपाईँहरू सक्षम हुनुपर्छ मेहनत गर्नुपर्छ त्यसै प्रकारले अनुशासित पनि हुनुपर्छ होइन यो सबै गर्यो तपाईँहरूलाई जनताले के बुझ्नुपर्छ भने यी हाम्रा चाहिँ अगुवाहरू हुन् यी हाम्रा रक्षकहरू हुन् यी हाम्रा छोराहरू हुन् यी हाम्रा देशका आफ्नै आफन्तहरू हुन् यिनलाई साथ दिनुपर्छ भने हामीले बनाउनुपर्छ गल्ली गल्लीमा बनाउनुपर्छ काठमाडौँका चोक चोकमा बनाउनुपर्छ काठमाडौँका बजार बजारमा हामीले बनाउनुपर्छ बनायौँ भने हामीलाई कसैले पनि रोक्न सक्दैन शेरबहादुर के शेरबहादुरको बाजे आए पनि रोक्न सक्दैन चाहिँ त्यस कारण मैले शेरबहादुर भनेर मान्छेलाई भने होइन फेरि यो सरकारलाई भनेको अनि उहाँहरूको सरकारले जो गर्छ नि अहिले मुद्दा साथीहरूलाई जेलबाट नछोड्ने होइन तर्साउने ओ हाम्रा घरमा लगेर म्याद तास्ने गर्दा त्यो के नाङ्लो ठटाएर हात्ती तर्साउने कुरा मात्रै हो त्यो केही हुनेवाला छैन त्यो हुँदैन त्यहाँ हामीले गल्ती कुरा पनि गर्नु हुँदैन गरेका पनि छैनौँ हामीले देशलाई जनतालाई हित हुने कुरा बाहेक अरू गरेका छैनौँ हामी गर्ने पनि छैनौँ त्यो हाम्रो प्रतिबद्धता हो त्यस कारण कमरेडहरू हाम्रो युवा सङ्गठनले पनि यो नीतिलाई अनुसरण गरेर मेहनत गरेर जानुपर्छ तब हामी एक दिन यो देशलाई चाहिँ नेतृत्व गर्ने हो यो देशलाई परिवर्तन गर्ने हो यसको रक्षा गर्ने हो र तपाईँ हामीले जनताको सेवा गर्ने हो त्योबाट पार लगाउने काम अहिले हाम्रो केन्द्रीय समितिको बैठक भयो सायद तपाईँहरूले पढिसक्नुभयो होइन केन्द्रीय समिति हामी तेह्रौँ पूर्ण बैठक बस्यो केन्द्रीय समितिको हामीले निर्णय गरेका छौँ होइन हामीले के भनेका छौँ भन्दाखेरि क्रान्ति सम्भव छ कि छैन क्रान्ति सम्भव छ हामीले उत्तर दिएका छौँ नि नेपालमा क्रान्ति सम्भव छ क्रान्ति सम्भव मात्रै होइन आवश्यक छ आवश्यक मात्रै होइन अपरिहार्य छ यदि क्रान्ति गरिएन भने नेपाल डुब्ने खतरा छ नेपाललाई साम्राज्यवादीहरूले कब्जा गर्ने खतरा छ नेपाललाई नवउपनिवेश बनाउने खतरा छ जसरी इन्डियालाई 190 वर्ष अङ्ग्रेजले दास बनायो नयाँ तरिकाले अमेरिकालाई नेपालले उपनिवेश बनाउने तयारी गर्दैछ तपाईँले भर्खरै हेर्नुभयो हामीले एमसिसीकै बेलामा भनेका थियौँ नि एमसिसी पास गर्यो भने अमेरिकाले नेपाललाई सैन्य अखाडा बनाउँछ या नेपाललाई कब्जा गर्न चाहन्छ नेपालबाट उसले एसियामा र साउथ एसियामा दक्षिण एसियामा चाहिँ आफ्नो प्रभाव होइन विस्तार गर्न चाहन्छ हामीले यो भनेकै थियौँ नि मान्छेले पत्याएनन् सुनेनन् अझ गगन थापाको त आजकल त भाइरल नै भइसक्यो अब धेरै भन्नु पनि पर्दैन मलाई चारपट्टि मोदेर थानकोट कटाउनु भने कति गाह्रो हो होइन गगन थापालाई त हामीले होइन नि गगन थापालाई हामीले गाह्रो पारेको होइन हामीले टाउको फुटुन्जेल लड्यौँ होइन हामीले त हात भाँचुन्जेल लड्यौँ खुट्टा भाँचुन्जेल लड्यौँ हाम्रो साथीहरू जेल पर्नुभयो धरौटी पनि कति माग्ने 10 लाख माग्ने कि होइन एउटा विद्यार्थीलाई 10 लाख 5 लाख दियो न्यायाधीशको हो यो यिनको त घर घर गएर थुतेर कुट्नुपर्छ कि यिनलाई कुरा के हो भन्दाखेरि एउटा साँचो कुरा के हो भन्नुहुन्छ भने एउटा विद्यार्थी पढिराखेको विद्यार्थीलाई 10 लाख 5 लाख धरौटी माग्ने हो कहाँबाट लिएर तिर्ने 10 लाख भन्नुहोस् त एउटा युवा देश बेच्न पाइँदैन भनेर जुलुस गर्दाखेरि गिरफ्तार हुने मान्छेलाई 3 लाख धरौटी माग्ने होइन नभएको कुकर बम बनाएर कुकर प्रेसर बनाएर भिडाइदिने हो यसले के देखाउँछ भन्दाखेरि नेपालमा दलालहरू सबैतिर छरिएर बसेका छन् भन्नुहोस् न दलालहरूको सल्लाह छ हाम्रो विरुद्धमा षड्यन्त्र गर्ने यिनीहरू एक भएर लडिरहेका छन् नि त्यसले हामीले हेर्नुपर्छ कि होइन हामी त लड्यौँ नि हामी त्यहाँ लड्यौँ त्यहाँ लड्यौँ सबै मोर्चाबाट हामी यहाँसम्म लड्दै आएका छौँ नि तर हामीले भनेका थियौँ गगन थापाले त कुरा बुझेन नि बुझेका थिए तिनले तर उनलाई के परेका थियो भने यति छिटै यस्तो नाङ्गो अमेरिका आइहाल्ला मलाई अप्ठ्यारो परिहाल्ला उनले बुझाएको थिएन अलिक बचाएर आउँछ होला हाम्रो लात ढोगेर आउँछ भने उसलाई परेको थियो मालिक त्यस्तो हुँदैन हजुर एउटा कुरा काङ्ग्रेसका मान्छेले बुझ्नुपर्छ मालिक भनेको धेरै निर्मम हुन्छ लात्ताले हानेर फाल्छ कि मालिकसँग त लड्ने मान्छेले मात्रै टिक्छ लाचार दलालहरूको भविष्य मालिकको घरमा हुँदैन मालिकले त काम लगाउने हो गोरु जस्तो जोताउने हो लात्ताले खाद्ने हो होइन काङ्ग्रेसलाई त्यसरी खाँदिया छ अमेरिकाले अहिले भन्नुहोस् न गगन थापाको धोती नै टोपी बनाइदियो नि त यहाँका युवाहरू वास्तवमा तपाईँ के गर्नु पर्थ्यो भन्दाखेरि नि सडकमा उत्रिनु पर्थ्यो अझै त्यो वातावरण बनाएको छैन गगनले त भनेको थियो नि मलाई थानकोट कटाउनु उनलाई थानकोट होइन मुग्लिङ कटाउनु पर्थ्यो नि त अहिलेसम्म त भन्नुहोस् त वास्तवमा त आयो त आएन होइन यहाँ त्यो भित्रभित्रै बुनिसकेको छ त अमेरिकाको जनरल आएर के भन्यो होइन चार्ल्स भन्ने जनरलले के भन्यो भन्दाखेरि हामीहरू त नेपालमा पास भइसकेको छ अब क्याम्प खोलिदियो नेपालमै नेपाल भनेको किल्यान हो अथवा चाहिँ रणनैतिक महत्त्वको ठाउँ हो यहाँ चाहिँ हामी ब्यारेक खोल्छौँ अब खोल्न पाउनुपर्छ भनेन अनि यो खोल्दैन त अब एमसिसी त्यो सिधै आएन अनि गगनले के भन्यो काङ्ग्रेसले के बुझेको त्यो सबैबाट हेर्दाखेरि हामीले जनतालाई यो कुरा बुझाउनुपर्छ अनि प्रचण्डहरूको त्यो के अरे व्याख्यात्मक टिप्पणी हो अमेरिकाले धोती लगाइदिएन त फाल्दैन डस्टबिनमा कहाँ फाल्यो त अहिलेसम्म कुनै हिसाब छ त्यसैले कमिटीहरू जनतालाई हामीले सत्य कुरा बताउँ
फर्काउनु पर्छ यो भ्रमलाई चाहिँ चिरफार गर्नुपर्छ मैले भन्न खोजेको देश त यस्तो ठाउँमा पुगेको छ नि त यो ठाउँमा पुगेको बेला युवा कमरेडहरू हामीले मेहनत गर्नुपर्छ हाम्रो पार्टीले भनेको छ कि नेपालमा अमेरिकीहरूलाई परास्त गर्ने शक्ति कुन हो काङ्ग्रेसले परास्त गर्न सक्छ अमेरिकालाई माओवादीले गर्न सक्छ एमालेले गर्न सक्छ तिनीहरूलाई कुर्सीको लागि सम्झौता गर्न सक्छ तिनीहरू स्वार्थको लागि लत्रिन्छन् तिनीहरू देश बेच्न पनि साई साफ गर्न पनि तयार हुन्छन् तिनीहरूले सक्दैन देश बचाउने जिम्मा आउँदो नयाँ युवाहरूको क्रान्तिकारी युवाहरूको जनताको श्रमिक जनताको त्यसमा हाम्रो पार्टीको हामीले यसरी चाहिँ बुझ्नुपर्छ र यो कुरालाई हाम्रो पार्टीको औचित्य कहाँ छ हाम्रो पार्टीको महत्त्व कहाँ छ भने देशलाई दुःख परेको बेलामा अरूले काँध छोड्छन् हाम्रो पार्टीले काँध हाल्नुपर्छ अरूहरू भाग्छन् हामी मोर्चा कसेर उभिनुपर्छ अरूहरूले लत्तो छोड्छन् हामी जनताको साथमा उभिएर देशलाई बचाउन तयार हुनुपर्छ त्यसकारण कमरेडहरू अहिले जो छ नि यो कुरा हाम्रो केन्द्रीय समितिले भनेको छ नेपालमा क्रान्ति सम्भव छ अपरिहार्य छ र त्यसको नेतृत्व गर्ने हिम्मत हाम्रा नेता र कार्यकर्ताहरूले गर्नुपर्छ एउटा कुरा यो दोस्रो कुरा हाम्रो पार्टीले के भनेको छ भने के हाम्रो पार्टीले नेतृत्व गर्न सक्छ हाम्रो पार्टीले सक्छ हामीले जवाब दिएका छौँ केन्द्रीय समितिबाट यो देशलाई नेतृत्व गर्ने भनेको हाम्रो पार्टीले हो हामीले हो हामीले गर्नुपर्छ त्यो होला कि कुनै बेलामा चुनौती पनि आउन सक्छ तपाईँ हामी मारिन पनि सकौँला होइन हामी जित्न पनि सकौँला लडाइँ ठुल्ठुलो हुन पनि सक्ला त्यो कुरा ठुलो कुरा होइन मान्छे व्यक्तिगत ढङ्गले मारिनु हिँड्नु सिद्धिनु त्यो ठुलो कुरा होइन ठुलो कुरा जनताको पक्षमा उभिने कुरा हो देशको पक्षमा उभिने कुरा हो नि त्यो हामी उभिन्छौँ हाम्रो पार्टीले उभिन सक्छ त्यो आँट हामीसँग छ हामी चाहिँ यो देशको नेतृत्व गर्न सक्छौँ हामीसँग त्यो विचार छ हामीसँग त्यो तागत छ हामीसँग हजारौँ लाखौँ युवाहरू छ यो युवा यो जनता यो पार्टीलाई एकताबद्ध गर्यो भने यो देशको नेतृत्व गर्न हामी सक्छौँ हामीले केन्द्रीय समिति यो जवाब दियो अनि हामीले अर्को भनेका छौँ कि नेपाली जनताले हाम्रो पार्टीलाई साथ दिन्छन् माया गर्छन् यो सम्भव छ तपाईँलाई त्यो सम्भव छ नेपाली जनता म अहिले जता जान्छु यो तर्क मात्रै होइन मैले कमरेडलाई सुनाएँ मेचीदेखि महाकालीसम्म पुग्दाखेरि कर्णालीसम्म पुग्दाखेरि अर्को पार्टीको जनताले पनि हामीसँग आएर न्याय मागिरहेको स्थिति छ नि त आफ्नै पार्टीमा विश्वास छैन आफ्नै नेताहरूमा विश्वास छैन तर न्याय खोज्न हाम्रो पार्टीमा एकजना अछामको बुद्धिजीवी त भन्नु पनि भयो हाम्रो जिल्लामा चर्चा नै छ न्याय नपाए विप्लवहरूको पार्टीमा जानु भन्ने छ सर अछाममा भन्नु क्या अहिले हुन त यो विप्लव भन्ने मान्छे हो कि पार्टी हो भन्ने पनि चिन्नु नबिन्नु भइसक्यो होइन मलाई त एकजना इन्जिनियर साथीले नै के सोध्नुभयो भने मैले नै सर यो विप्लव पार्टीको नेताको नाम के हो भन्नुभयो कि मलाई हेर्नुहोस् है अब यहाँ कस्तो बनेछ भन्दाखेरि एकचोटि रसामा थियो कि रसामा बोल्सेभिक पार्टी भयो भएर के थियो बोल्सेभिक पार्टी भन्दा लेनिनले भन्नुभयो यो नाम एकदम नराम्रो नाम हो तर बोल्सेभिक नै भइसक्यो के गरौँ त भने जस्तो कुरा भयो यहाँ पनि के छ भने अब त उस्तै परे मैले नाम फेर्नु पर्ला जस्तो भइसकेको छ होइन बरु पार्टीको नामै विप्लव राखिदिनु अर्को नाम राख्ने भन्नुहोस् न यहाँ अछाममा एकजना साथ भन्न मैले भन्नुको चाहिँ नेकपा हो हाम्रो पार्टी नेकपा हो र नेकपा नै हुनुपर्छ मैले एउटा रमाइलोमा भने नेकपा नै हो अछामको साथीले त्यसरी भन्नुभयो कि न्याय नपाए कहाँ जानुपर्छ भन्दाखेरि यो पार्टीमा जानुपर्छ म जुम्ला जान्छु जनताहरूले मुद्दा हालिरहेका हुन्छन् होइन सहरमा आउँछु मुद्दा सर्वोच्च अदालत कस्तो छ भन्दाखेरि अन्धो छ नि त जसलाई अन्याय परेको छ उसैलाई सडकमा पुर्याइदिएको छ कि सर्वोच्च अदालतले यहाँ ठुला ठुला घर भएका मान्छे सडकमा पुग्दैछन् भन्नुहोस् न तराईमा हेर्नुभयो भने होइन यो त चक्र प्रणाली छ नि यो ब्याजको मिटर ब्याज भन्छ यो मिटर ब्याजले मान्छेलाई भूमिहीन बनाइदिएको छ कि 2-3 बिघा जमिन खाइदिएर पनि मान्छे सडकमा पुग्ने स्थिति बनाइदिएको छ भन्नुहोस् न जता जानुहोस् अहिले तपाईँको न्याय खोज्न हाम्रो पार्टीमा किन जनता आउँछ के तपाईँ हामी एकदम राम्रा मान्छे भएर हो कि हामीसँग भयङ्कर ठुलो शक्ति भएर हो कि हामी तपाईँको त देशभरि त टुक्रुक्री सत्तामा पुगेर होइन नि हामीले जनताको पक्षमा ठिक कुरा उठाएका छौँ बोलेका छौँ र लड्ने हिम्मत गरेका छौँ जसरी जनताले आज हामीबाट सत्य कुरा चाहन्छ न्याय चाहन्छ मलाई लाग्छ एक दिन नेपालको राज्य सत्तामा पनि नेपाली जनताले हामीलाई साथ दिन्छ क्रान्तिमा पनि साथ दिन्छ न्याय माग्ने जनताले न्याय दिलाउनको लागि रक्षा गर्न पनि तयार हुन्छ हामीलाई के विश्वास छ भने नेपाली जनताले एक दिन हाम्रो पार्टीलाई विश्वास गर्छ र क्रान्ति सफल हुन्छ त्यो मतलब हामी विश्वस्त भएर लाग्नुपर्छ केन्द्रीय समितिले यो हाम्रो चाहिँ निर्णय गरेको छ भनेर अब अर्को कुरा के छ भन्दाखेरि समस्याहरू आएका छन् म त्यसको बारेमा धेरै अब चर्चा पनि गर्न चाहन्न हेर्नुहोस् है होइन कोही मान्छे उछिट्टिन्छ भाग्छ कमरेड यहाँ भन्नु हाम्रो पनेरु कमरेड आउनुभयो एकदम खुसी पनि लाग्यो होइन मलाई थाहा पनि थिएन उहाँ उता जानुभएको छ हामीसँगै हुनुहुन्छ जस्तो लाग्थ्यो कि फेरि उता गएर आइसक्नुभयो यता होइन यो नेपालको एउटा आन्दोलनको एउटा रमाइलो कुरा पनि होइन होइन को को साथी गएको छन् त्यसको हिसाब पनि सबै छैन मसँग होइन सबैलाई भेट गरिन्छ हाम्रै साथी जस्तो लाग्छ कुरा गर्दाखेरि भन्नुहुन्छ दाईहरूले नै गर्ने भने पनि सबैले भन्नुहुन्छ माओवादीको साथीहरूसँग भेट हुन्छ युवाहरूसँग कैयौँ भावुक पनि हुनुहुन्छ साँच्चै कुरा हो त्यो उहाँलाई साँच्चै नै छ दाई हामी कहिले एक हुने सँगै लड्ने दिन कहिले आउँछ भन्नुहुन्छ खुसी पनि लाग्छ नि हो हामी लड्ने हो सँगै लड्ने हो नि हामी एउटै मोर्चामा रगत बगेका मान्छेहरू हो होइन तपाईँहरूले
नेताहरूले बदमासी गरे पनि तपाईहरूले त्यो कुरा बिर्सिनुहुन्न अहिले तपाई जहाँ भए पनि एक दिन सँगै भइन्छ हामीले त्यो विश्वास दिलाएका छौँ जता जानुस् देशभरि जाँदाखेरि युवाहरूमा त्यो छ त हामीले के भन्नुपर्छ भने कि मैले यो पनि भने एकजना साथी हामीतिर आउनुभयो एमालेबाट र उहाँले के भन्नुभयो भने मैले एक मुठी दिए पनि यही पार्टीलाई दिन्छु मैले दस रुपियाँ दिए पनि यही पार्टीलाई दिन्छु किनकि जुन पार्टीले साँच्चै नै गर्छ भन्ने लाग्छ त्यसलाई दिनु चाहिँ त्यो उपयोगी कुरा हो होइन जसले गर्दैन त्यसलाई दिनु भनेको त नोक्सान हो त्यो क्षति हो त आज पनि हामी के देख्छौँ भने यो पार्टीले यत्रो जोखिम गरेर क्रान्तिको मार्गमा अगाडि बढ्दैछ योबाट विभिन्न बहाना बनाएर भाग्नु या अर्को केही गरेर धन्दा चलाएर खान्छु भनेको त्यो देशको क्षति मात्रै हो तिमीलाई एक मानो चामल दिनु पनि नोक्सान जो भए पनि जहाँ भए पनि त्यो चाहिँ गतिलो कुरा होइन त्यो गतिलो कुरा के हो भने यो पार्टीमा लागेको युवालाई गाछ काटेर एक मुठी दिए पनि त्यो भविष्यको लागि सुरक्षित भण्डार हो त्यो हामीले बुझ्नुपर्छ हाम्रो भविष्यको लागि हो त्यो तर तपाईँका ठुला ठुला कुरा गर्ने गफ चुट्ने मान्छेहरूलाई एक छाक खुवाउनु पनि कुनै फाइदाको कुरा छैन त्यो नोक्सानै हो किन त्यसले खानेर दिशा गर्ने मात्रै हो त्यसले अरू केही गर्नेवाला छैन त्यहाँ तपाईँले के बुझ्नु होला भन्दाखेरि जनताको भात खाइदिने हो त्यसले तपाईँको टोयलेट गर्ने हो सकिने हो त्यो त्यहाँ त्यसको केही अर्थ छैन त्यहाँ जहाँ तपाईँको योगदान हुन्छ नि जसको दृष्टिकोण छ जहाँ तपाईँको मान्छे लडिरहेको छ त्यहाँ योगदान गर्नुपर्छ त्यस कारण हामीले के भनेका छौँ भन्दाखेरि आउँदो नेपालको क्रान्तिको बारेमा जो बहस चलिरहेको छ यसमा हाम्रा पार्टीका नेता कार्यकर्ताहरू निर्धक्क भएर जानुपर्छ बिचमा अलिअलि यताउता समस्या आउँछ हो हामीले गल्लीबाट उठाएर शिरमा पनि राख्छौँ होइन हामीले शहीद परिवारलाई माया गर्नुपर्छ हामीले बेपत्ता योद्धाका परिवारलाई एकदम संरक्षण गर्नुपर्छ हामीले घाइतेहरूलाई पनि संरक्षण गर्नुपर्छ तर एउटै शर्त छ शहीदको रक्षा पनि क्रान्ति भएपछि मात्रै हुन्छ बेपत्ता योद्धाहरूको सपना पनि क्रान्ति भएपछि मात्रै पुरा हुन्छ घाइतेहरूको चाहना पनि क्रान्ति भएपछि मात्रै हुन्छ अरू कुनै पैसा लोभ लालच केहीले पनि पुरा हुँदैन त्यसकारण हामीले निर्धक्कसँग भन्नुपर्छ जुन दिन नेपाल हामी मुक्त गर्छौँ नि त्यस दिन हामी निर्धक्क चाहिँ रत्न पार्कमा उभिएर या खुल्ला मञ्चमा उभिएर भन्नेछौँ तपाईँको ऋण शहीदको त्याग तपस्या हामीले चुक्ता गऱ्यौँ है क्रान्तिमा हामीले मूल्य चुकायौँ हामी पुरा गऱ्यौँ हामीले भन्न पाउनुपर्छ हामी भन्छौँ तर आज हामीसँग पैसा छैन भनेर हामीलाई गाली गर्ने होइन हामीले पैसा दिन सकेनौँ भनेर चाहिँ हामीलाई हेप्ने या तपाईँको दायाँ बायाँ कुरा गर्ने अरूका कुरा सुन्ने त्योलाई चाहिँ सुने नसुने गरी जानुपर्छ यो कुनै पनि म छेकिँदैन कसैको दबाब कसैको दम केही पनि मानिँदैन यहाँ दलालहरूको बन्दुक त मानिँदैन भने अरू कसैको बन्धन पनि मानिँदैन यहाँ अगाडि बढिन्छ लड्ने हो दलाल पुँजीवादलाई ढाल्ने हो दलाल पुँजीवादी सत्तालाई ढाल्नु नै हाम्रो अगाडिको लक्ष्य हो र गन्तव्य हो त्यसरी हामी चाहिँ बुझ्नुपर्छ कमलहरू त्यस कारण हामी लागिरहेका छौँ हामीले अगाडि हाँक्छौँ यो कुरा मैले तपाईँहरूसँग राखेँ अब यति नै हो त्यस कारण अरूले के भनेका छन् बजारमा तिनको बारेमा मैले पहिले भनिसकेँ त्यसको कुनै औचित्य छैन अब प्रतिस्पर्धा त हामीले पहिले पछि गर्नुपर्छ होइन हामीले घरमा पनि प्रतिस्पर्धा गर्नुपर्छ नि श्रीमान र श्रीमतीको पनि कुरा मिल्दैन झगडै पर्छ कहिलेकाहीँ क्रान्ति सजिलो कुरा हो र किन छोडिस् भन्न थाल्छ किन गइस् होइन जानु हुँदैन सबै कुरा आउँछ कन्भिन्स भएपछि सँगै मर्न पनि हिँडिन्छ चित्त बुझ्यो भने एउटै च्यान हुन पनि तयार भइन्छ चित्त बुझेन भने छोरम पाटम पनि हुन्छ लडाइँ त सबैतिर पर्छ नि परिवारदेखि समाजदेखि राज्य सबैतिर पर्छ हामी प्रतिस्पर्धाबाट डराउनु हुँदैन हामीले भनेका छौँ नेपालको कम्युनिस्ट आन्दोलनमा यति बेला हामी बहस गर्न चाहन्छौँ हामी एमालेसँग माओवादी केन्द्रसँग या अरू कुनै पनि पार्टी कम्युनिस्टहरूसँग हामी बहस गर्न चाहन्छौँ तिमीहरूले भनेको व्यवस्था सफल भयो त तिमीहरूले त भनेको थियौ नि नेपालमा लोकतान्त्रिक के अरे सङ्घीय गणतन्त्र आयो भने जनता एकदम चाहिँ सुखी सम्पन्न हुन्छन् देश भयो त हामीले भनेका थियौँ त्यो हुँदैन जनताको हातमा नौलो जनवाद या वैज्ञानिक समाजवादमा आएसम्म जनता सुखी हुँदैनन् हामीले त्यति बेलै भनेको थियौँ नि हाम्रो कुरा सुनिएन तर आज प्रमाणित के भयो प्रमाणित प्रचण्डजीले भनेको भएन प्रमाणित बाबुरामले भनेको भएन प्रचारण केपी ओली र माधव नेपालले भनेको कुरा प्रमाणित भएन नि प्रमाणित त तपाईँ हामी मान्छेले भनेको कुरा प्रमाणित भयो दलाल पुँजीवाद आयो यसले जनतालाई दुःख दिन्छ सताउँछ देशलाई चाहिँ नोक्सान गर्छ भन्ने कुरा हामीले जे भनेका थियौँ त्यही कुरा प्रमाणित भयो नि कमरेडहरू त्यस कारण के छ भन्नुहुन्छ भने हाम्रो दृष्टिकोण अनुसार आज देश गइरहेको छ त्यसैले यो देशलाई जिम्मा लिने गरी हामीले सोच्नुपर्छ मैले भन्ने कुरा अर्को यो अब अर्को बाँकी हामी कसरी सोचेका छौँ त हामीले सोचेका छौँ अब चार महिना हाम्रो पुरै ध्यान सङ्गठन निर्माण विस्तार महाधिवेशनमा केन्द्रित हुँदैछ हामी देशभरि तल तलसम्म जाने हो होइन टोल टोलमा पुग्ने हो जनतालाई अपिल गर्ने हो नमस्कार गर्ने हो सलाम गर्ने हो घर घरमा जाने हो सुझाव दिनुहोस् भन्ने हो हामी देशको पक्षमा लड्ने कुरा सुझाव माग्नुपर्छ सहयोग पनि माग्नुपर्छ हामीले ठुलो ठुलो चन्दा माग्नु हुँदैन तर हामीले जनतालाई हाम्रो आन्दोलनमा सहभागी बनाउनुपर्छ एउटा क्रिस्चियनहरू पनि आजकल एउटा पर्चा बोकेर घर घरभित्र छिर्छन् अनि एउटा सामान्य मान्छेहरू पनि अहिले एनजिओ आइएनजिओमा छिर्छन्
त्यो भन्दा धेरै हामी के गर्नु पर्छ भने कोठा कोठामा हामी काठमाडौँका गल्ली गल्लीमा तला तलामा गएर पर्चा बाँड्नु पर्छ महाधिवेशनको एकीकृत जनक्रान्तिको पर्चा बाँड्नु पर्छ नेपालको स्वाधीनता कसरी हुन्छ नेपालमा अमेरिकी हस्तक्षेप कसरी भएको छ नेपालका दलालहरूले कसरी घात गरेका छन् यो पर्चामा लेखेर हामीले घर घर पुर्याउनु पर्छ यसको विरुद्धमा हामी लड्दैछौँ तपाईँले साथ दिनुहोस् हामीले जनतालाई अपिल गर्नुपर्छ मजाले हामी चाहिँ घर घर पुग्नुबाट अभियान चलाउनुपर्छ चार महिनापछि अघि माइला लामाले पनि भन्नुभयो चार महिनापछि हामी कहाँ पुग्नुपर्छ कमरेडहरू भन्दाखेरि खुल्ला मञ्चमा जानुपर्छ हाम्रो चाहिँ नवौँ ऐतिहासिक नवौँ महाधिवेशन त्यहाँ हामीले उद्घाटन गर्नुपर्छ सात दिनसम्म चलाउनुपर्छ नयाँ नीति बनाउनुपर्छ विचार बनाउनुपर्छ र हतियारहरू बोकेर नवौँ महाधिवेशनबाट नयाँ हतियारहरू बोकेर फर्किनुपर्छ र दलाल पुँजीवादलाई फाँड्दै हिँड्ने गरी तयारी गर्नुपर्छ हामी यसरी चाहिँ लाग्नुपर्छ कमरेडहरू त्यसैले चाहिँ अहिले अहिले पुरै हामी चाहिँ एउटा तयारी हाम्रा युवा साथीहरू टोल टोलमा पुग्नुपर्छ होइन भोकै तिर्खै तपाईँहरूले मिठो मसिनो पनि धेरै खोज्नु हुँदैन तपाईँहरूले जनताले जे दिन्छ खाना पनि तयार हुनुपर्छ होइन आफैले उत्पादन पनि गर्नुपर्छ यो वर्ष भर्खरै मैले मात्रै तपाईँको हातमा फोका उठ्ने गरी दुई बिघामा खेत ढाई बिघामा धान रोपेर फर्किएको छु होइन र अब हामीलाई कसैले धान दिनु पर्दैन यो एक वर्षसम्म अब हाम्रो कार्यालयलाई कसैले पनि हामीलाई चामल दिनु पर्दैन हाम्रो आफै फल्नेवाला छ आपत प्रबन्ध तपाईँहरूलाई पनि दिन सकिन्छ एक दुई बोरा केही छैन भन्नुहोस् न होइन अनि मतलब कुरा के छ भने हामीले मजाले गर्नुपर्छ जुन मोर्चामा पनि गर्नुपर्छ हामीले सहकारी खोल्नुपर्छ हामीले तपाईँको बिजनेसहरूमा भाग लिनुपर्छ हामीले मेहनत गर्नुपर्छ फुटपाथमा पनि अघि कमरेडले भन्नुभयो नि फुटपाथमा व्यापार गर्न पनि तयार हुनुपर्छ हामी स्टुडेन्ट हुँदाखेरि रत्न पार्कमा जनादेश व्यक्ति हो क्या हामीले जन योजना भन्ने पेपर त्यो विद्यार्थी हौँ हामी कलेज पढ्थ्यौँ तर हामीले एक घन्टा रत्न पार्कमा हाम्रो पेपर व्यक्ति हौँ कि हामी फेरि एड गर्नुपर्छ हाम्रा युवाहरूले चन्दा धेरै धेरै माग्ने बङ्गारा झार्छु भन्नु हुँदैन त्यहाँ भन्नुहोस् न होइन त्यसरी होइन हामी चन्दा पनि माग्नै पर्छ सहयोग पनि माग्नुपर्छ तर रत्न पार्कमा हामीले किताब बेचेर पनि खान तयार हुनुपर्छ हामीले पार्टीका पत्र पत्रिकाहरू बेच्न तयार हुनुपर्छ अनलाइनहरूको बारेमा प्रचार गर्नुपर्छ होइन अथवा विभिन्न तरिकाले जनतामा पुग्नुपर्छ यो चार महिनाको अभियान एउटा यसरी लानुपर्छ अर्को हामीले भनेका छौँ कि एमसिसी हुँदै अहिले तपाईँको एसपिपीसम्म जो आउन खोज्दैछ अमेरिका आइसकेको छ यसको विरुद्धमा हामीले कहीँ पनि सम्झौता नगरेर लड्नु पर्दछ कहीँ पनि सम्झौता गर्नु हुँदैन हामीले भनेका छौँ एमसिसी पनि लागु हुँदैन यद्यपि काङ्ग्रेस र शेरबहादुरजीले भेटघाट हुँदाखेरि बालुवाटारमा भन्नुभएको थियो अरू अरू गरे पनि गाडाङ गुडुङ चाहिँ नगरिदिनु होला है भन्दै हुनुहुन्छ होइन हामीले भन्यो गाडाङ गुडुङ घडाङ गुडुङ पुरै होइन नि हो त यो त कुरा के हो भने देशको स्वाधीनताको कुरा हो हामीलाई 50 अरबको कुरा होइन नि हाम्रो देश सिङ्गै हाम्रो देश 3 करोड नेपाली जनताको भविष्य के हुन्छ त्यो कुरा हेर्नु पर्दैन त्यो कुरा सोच्नु पर्दैन त्यसैले हामीले भन्यौँ कि एमसिसीलाई नेपाली जनताले अनुमोदन गर्दैन जसरी आज तपाईँको चाहिँ अप्पर कर्णाली रोकिएको छ नि जिएमआर कम्पनीले कति मान्छेलाई भ्रष्ट पार्यो हाम्रै पार्टीका मान्छेलाई पनि पैसा खुवाएर किनेर लगेर गयो नि जिम्मेवारले कैयौँ मान्छेले ब्यानर टाँगे दिनभरि ब्यानर टाँग्ने रातभरि जिएमआरको कार्यालयमा गएर भिख माग्ने कि फेरि कति दिन्छस् भनेर यस्तो लाचार मान्छेहरू पनि पार्टीमा आए नि आउँछन् होइन जस्तो अनेक हुन्छन् भन्नुहोस् न एमसिसीमा पनि त्यस्तो भएको छ त्यसै हामीले के हो भन्दाखेरि यो बार्गेनिङको लागि होइन अप्पर कर्णाली रोकिएको छ फेरि पेस गर्दैछ भन्ने सुनिँदैछ कि फेरि पेस गर्दैछ या तपाईँको राज्यले शेरबहादुरको सरकारले अनुमोदन गर्ने फेरि तयारी गर्दैछ हामीले खबरदारी गर्नुपर्छ अप्पर कर्णाली लागु हुँदैन जिएमआरलाई दिइँदैन जिएमआरले हामीले भनेका छौँ नेपालमा निकाल्नुहोस् सुर्खेतमा स्टेसन गर्नुहोस् नेपाललाई चाहिने विद्युत यहाँ छोड अनि लिएर जाऊ ठिक छ त्योमा हामी तयार छौँ तर दैलेख र अछामको बिचमा हिमालयको फेदमा बिजुली निकालेर सारा बोकेर लखनऊ पुर्याउने अनि वहीँबाट हामीलाई कारोबार गर्ने यो चाहिँ मान्ने हुँदैन त्यो पोल पनि खटाउन दिँदैन त्यहाँ त्यहाँ जिएमआर सक्दैन एमसिसी पनि त्यस्तै हो होइन एमसिसी भन्ने एकै ठाउँमा 400, 500, 700 रोपनी जमिन किन्ने होइन कुनै तपाईँको हवाई मैदान बनाउन मिल्ने गरी चाहिँ अड्डा अदालत खोल्न मिल्ने गरी चाहिँ जमिन किन्ने त्यसको स्वामित्व एमसिसीमा राख्ने अमेरिकाले चलाउने अनि हामी चाहिँ त्यसका दास हुनुपर्ने त्यो चाहिँ स्वीकार्य हुन सक्दैन त्यस कारण यो पनि रोक्नुपर्छ एसएसपी आयो भने हामीले भनेका छौँ नेपाली सेनाले पनि बुझ्नुपर्छ निश्चित रूपले जित्न सकिन्छ यही कुरा राख्दै नयाँ नवआगन्तुक साथीहरूलाई स्वागत गर्दै होइन तपाईँ सबै कमरेडहरूलाई बधाई दिँदै होइन र हाम्रो चाहिँ पार्टी जिल्ला पार्टीलाई पनि धन्यवाद दिँदै म बिदा हुन्छु हस् त धन्यवाद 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 हाम्रो पार्टीका महासचिव कमरेडलाई कमरेडहरूलाई म एउटा मात्र अनुरोध गर्न खोजेँ हाम्रो केही समय अगाडि हाम्रो पार्टीमा ध्रुवीकृत हुनुभएको सबै टिमका साथीहरू